आज थप दुईजना में कोरोना भाइरस संक्रमण देखिएको छ। महोत्तरी का 52 वर्षीय पुरुष र काभ्रे का 26 वर्षीय युवक में संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मंत्रालय ने जनाएको छ। यसअघि आज बिहान 9 जना में कोरोना भाइरस को संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा संक्रमित को संख्या 278 पुगेको छ। कोरोना संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य छ। अहिलेसम्म संक्रमित मध्ये 36 जना उपचार निको भएका छन्। मन्त्रालयले धुलिखेल अस्पतालमा मृतक महिलाको रिपोर्ट आउन बाँकी रहेको जनाएको छ। धुलिखेल अस्पतालमा उपचारका क्रममा सिन्धुपाल्चोक 12-20 29 वर्षीय महिलाको बिहीबार मृत्यु भएको थियो। उनको मृत्यु कोरोना या अन्य कारण यकिन भइ नसकेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। PCR विधिबाट गरिने परीक्षणहरूको संख्या आजसम्म 26,691 पुगेको छ। त्यसै गरी RDT विधिबाट गरिने परीक्षणहरूको संख्या 65,749 पुगेको छ। गत 24 घण्टामा PCR 2,579 र RDT 2,664 भएका छन्। यसरी दुवै मिलाएर आजसम्म कुल 92,440 र पछिल्लो एक दिनमा 5,243 परीक्षणहरू सम्पन्न भएका छन्। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर 1 36, 2 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना संक्रमितहरू रहनु भएको छ आजसम्म। मन्त्रालयका अनुसार हालसम्म PCR 26,691, RDT 65,749 को परीक्षण भइसकेको छ भने क्वारेन्टाइनमा 16 जना, 366 आइसोलेसनमा 320 जना रहेका छन्।